यो प्रस्तुति साहित्य सुधा हो। तपाईहरुलाई थाहा छ हरेकपल.com मार्फत हामी यो सबैतिर फैलिरहेका छौं। संसारभरि फेसबुक पेजमा पनि हामीले यहाँहरु समक्ष उपस्थिति जनाउने प्रयास गरिरहेका हौं। आज यो प्रस्तुतिमा हामी दुईजना संस्थासँग रमाइलो कुराकानी गर्नेछौं र गजल सुन्नेछौं। यो प्रयास हाम्रो हो नै। ज्ञानवाकर पौडेल यो नाम तपाईका लागि पक्कै पनि नयाँ होइन, थाहा छँदैछ। ज्ञानवाकर पौडेलसँगको तपाईको सानिध्य कति छ भन्ने कुरा मैले बताइरहनु पर्दैन। गजलसँग निकै नजिक भएर पक्ने व्यक्ति र उहाँका गजलहरू एकदमै चर्चित छन्। गजलमा उहाँका विभिन्न किसिमका प्रयोग पनि छन् र गजलमा उहाँलाई सम्झिने आधारहरू पनि धेरै छन्। आजका विशेष अतिथिका रूपमा हामीले ज्ञानवाकर पौडेललाई बोलाएका छौं र अर्का अतिथि आउँदै हुनुहुन्छ। यतिखेरसम्म हामीसम्म आइपुग्नु भएको छैन। नमिता बराल हुनुहुन्छ, उहाँ नेपालगञ्जबाट। सायद प्राविधिक केही गडबडी हुन सक्छ। हेरौँ उहाँ यो प्रस्तुति चलुन्जेलसम्म आइपुग्नु हो भने ठिकै छ, होइन भने हामीसँग जोडिएका अरू साथीहरू हुनुहुन्छ। डाक्टर नम्रता पाण्डे हुनुहुन्छ, रञ्जना निरौला, सुमन वर्षा, सबैलाई नमस्कार। ज्ञानवाकर दाइ, दाजु नमस्कार। मेरो पनि सबैलाई नमस्कार। खुसी लागेको छ। आराम हुनुहुन्छ? एकदम धेरै तपाईहरुको शुभेच्छा फाप्या छ। अनि यो लकडाउन भरि के गर्नुभयो दाजु? अब मिया कि दौड मस्जिद तक भने जस्तै हाम्रो लेख्ने पढ्ने काम बाहेक अरू के हुन्छ? यो पनि यो उमेरमा आएर रिटायर लाइफमा लेख्ने पढ्ने जस्तै जुममा चाहिँ साथीभाइहरूसँग भेट हुने यस्तै रमाइलो बितिरहेछ। अनि हुनुको एउटा फाइदा के रहेछ भने यो लकडाउनमा यो महामारीमा पनि यो प्रतिकूल अवस्थामा पनि आफूलाई एडजस्ट गर्न सक्ने त्यो सामर्थ्य कसैमा छ भने त्यो लेखक कविहरूसँगै रहेछ। त्यो यसपालि हामीले अनुभव गर्यौं। कति रमाइलो कुरा गर्नुभयो त। अहिले धेरै गजल जन्मियो होला उसको यो लकडाउनको बेला। गजल भन्दा पनि मैले गजलको बारेमा आफ्नो लेखहरू तयार गरेँ। मैले धेरै लेखहरू, गजलको समीक्षा समालोचनाहरू, गजलको उद्भव र विकासका ऐतिहासिक परिप्रेक्ष्यमा आर्टिकलहरू तयार गरेँ। मुक्तक सङ्ग्रह एउटा तयार गरेँ। त्यसपछि केही साहित्यिकहरू निबन्ध लेखियो। त्यही हो। गजलकै कुरा गरौँ एकछिन है दाइ। हजुर, कहाँबाट गजलका बारेमा के लेखियो त दाइ? के कुरा चाहिँ नयाँ त्यस्ता हाम्रा जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई? अब अहिले समस्या के भइरहेछ भने धेरैले गजलको बारेमा मनगढन्त व्याख्या गरे। त्यसले धेरै गजलकारहरूमा एक किसिमको भ्रम पनि सिर्जना भयो। त्यो दूर गर्नुपर्ने मैले एउटा जरुरी देखेँ। किनभने अब उर्दू हिन्दी गजल त त्यो उनीहरूको परिवेश, उनीहरूको कल्चर, उनीहरूको धर्मको अनुसार लेखियो, उनीहरूको अवस्था हेरेर। तर हाम्रो नेपालमा गजल आएपछि नेपाली माटो, नेपाली परम्परा, नेपाली संस्कार, नेपाली धर्म त्यो हेरेर त्यो अनुकूल हामीले गजल लेख्नुपर्ने अवस्था देखियो। हरेक देशमा अथवा छिमेकी देशका अरू प्रान्तमा बोलिने भाषामा पनि त्यही परम्परा छ। अब हामी चाहिँ त्यही अब पुरानै त्यही लिकमा रेल दौडा, नयाँ नयाँ रेल दौडा जस्तो यो अलिकता कता पनि हामीलाई अप्ठ्यारो लागिरहेको थियो मलाई। र धेरैले मलाई प्राय सोध्छन् गजलको विकास त निकै भयो नि दाइ भनेर। अब म भन्ने गर्छु, हो गजलको विकास त भयो, तर गजल उत्कृष्ट गजल आउन बाँकी छ। गजल अत्यन्त राम्रो लेखियो, तर राम्रो गजल लेख्ने अरू पनि देखिएको हुनाले गजलको विकाससँगै प्रतिस्पर्धा पनि बढ्यो। अब त्यो भिडमा चिनिनुको लागि त अब उत्कृष्ट गजल लेख्ने बेला आइसक्यो। सधैँ राम्रो मात्रै लेख्ने भन्ने यो कुराहरू पनि आइरहेको छ। अब यो जनसङ्ख्याको विकास, जनसङ्ख्या बढ्दैमा मुलुकको विकास त हुँदैन। मुलुकको विकास हुनलाई त आर्थिक, सामाजिक हरेक चौतर्फी विकास हुनुपर्छ। गजलमा त्यो कविताको ओज आएन। कविहरूले कवितामा जुन चिज बुलन्द एउटा विचारको ओज दिइरहेछ त्यो गजलकारले दिन सकेन भने एउटा मलाई चिन्ता लागिरहेको थियो। त्यो कहाँ के भइरहेको छ? यो कतै हाम्रो चाहिँ व्यग्रताको शिकार भयो कि हाम्रो गजलकारहरू 9 महिनामा जन्मनु पर्ने बालक 6 महिनामै जन्मे जस्तो यो अवस्थामा अहिले गजल आइरहेको छ। यो पनि एउटा समस्या आइरहेको छ। यस विषयमा धेरै
केन्द्रित भएर मैले किताब लेखिरहेको छु। किताब पुरा हुने क्रममा छ। धेरै लाभान्वित हुनेछ हाम्रा युवा पुस्ताका भाइ भतिजाहरू। वास्तवमै नेपाली गजल चाहिँ कस्तो हुने पर्ने रहेछ, तपाईँलाई के लाग्छ भन्नु त? होइन, मैले अघि गरिहालेँ नि, एकदम उत्साहजनक स्थिति छ। पहिले हाम्रो पालामा त हेर्नुहोस् अनुकूल वातावरण थिएन, धेरै प्रतिकूल अवस्थामा आएको र राम्रा केही थोरै व्यक्ति थिए र आज गजल यो अवस्थामा आयो भने 10-25% मात्रै राम्रो गजल भेटिन्थ्यो हाम्रो पालामा। अहिले त 25-30% राम्रो गजल लेख्न थालिएको छ। यो राम्रो हो कि होइन भने हामी कल्पना गरौँ, हाम्रो पालामा चाहिँ 10-12 जना मान्छे हुँदा त गजल आज यहाँसम्म आइपुग्यो भने आज यतिका राम्रा गजलकार लेख्ने राम्रो गजल लेख्नेहरू छन् भने भोलिको गजल कस्तो होला? पिक्चर त क्लियर छ, निराशा हुनुपर्ने छैन। तर हामीले गर्नुपर्ने बाँकी काम पनि धेरै छ, किनभने हामी छिमेकी देशका गजलकारहरूसँग कुम जोडेर आफ्नो गजल सुनाउने त्यो हैसियतमा आउनु त अझै हामी बाँकी छ। र हामीले एउटा गजलकारलाई नमिठो कुरा चित्त लाग्ला मैले बोल्दा कि अहिले नै गजलको उपलब्धि भयो भने ठान्नु भनेको किडनी बेच्नेहरूले 1 लाख रुपियाँ पाएपछि म लखपति भएँ भनेर घमण्ड गरे जस्तो हुन्छ। त्यो स्थितिमा अहिले हामी छौँ। त्यही भन्छन् नि, गजलको बाढी आएको छ अहिले, अलि केही समय अगाडिदेखि गजल खुब लेखिएको छ भन्छन्। त्यो भेल सँगसँगै धेरै विकृति पनि लिएर आएको त बाढीले आफू सँगसँगै। अब त्यो तर अहिले तङ्ग्रिने अवस्थामा छ, अहिले निख्रिने अवस्थामा छ र धेरै यस्ता हस्ताक्षर देखिँदैछन्। तिनीहरूले उचित अवसर उचित राम्रो मञ्च पाउने हो भने मलाई लाग्छ नेपाली गजल पनि उर्दू हिन्दीको टक्करमा आउन सक्छ। किनभने अहिले धेरै शिक्षित भइसकेका छन् मान्छेहरू, गजलका बारेमा धेरै किताबहरू पढ्न थालेका छन्। जस्तो पायो उस्तो गजल लेख्नुहुन्न भन्ने जागरुकता पनि बढेको छ। यो एउटा सकारात्मक पक्ष पनि हो। कतिचोटि दाइले गजल लेख्नु भएको छ अहिलेसम्म? मेरो सङ्ग्रह त 5 वटा हो। गजल उपन्यास गरेर 5 वटा सङ्ग्रह हो। गजल मात्रै चाहिँ 4 वटा हो? गजल 2टा, मुक्तक 2टा, उपन्यास एउटा। मुक्तक रूपमा पनि अरू थुप्रै थिए होला नि? मुक्तक निर्वासित मन र अनुदित मन 2टा छ। खण्ड नयाँ गजल सङ्ग्रह र पछिल्लो समय निस्केको जिन्दगी छैन अचेल जिन्दगी जस्तो पनि एउटा गजल सङ्ग्रह निस्केका छन्। पहिला गजल लेख्दा गजल सिङ्गारित मात्रै हुनुपर्छ, त्यो मात्रै गजलको श्रेणीमा राख्नुपर्छ भन्ने थियो। अचेलभरि त्यो मान्यता भत्केको छ नि, त्यसलाई कसरी? त्यो बेलामा त्यो युग त्यस्तै थियो। राणा एकतन्त्रीय जाने शासनमा भक्तिपरक र श्रृङ्गारिक र देशभक्तिका गजल बाहेक लेख्न पाइन्थेन। शासन त्यस्तै थियो। कतिजनामा जेलमा थुनिनु पर्थ्यो, अलिकति तल शब्दमा तलमाथि पर्यो भने। अब अहिले त के छ भने गणतन्त्र आएको चाहिँ जे पनि भन्न पाइन्छ भने छ। न बिम्ब छ, न प्रतीक छ, न भाव र अनुभूतिलाई खेलाउन जाने छ। त वास्तवमा चाहिँ त्यो बेलामा निरङ्कुश जाने शासनमा जति राम्रो साहित्य लेखियो त्यो अहिले छाडा तन्त्र आएको हुनाले साहित्य पनि व्यक्ति पनि छाडा भयो। यो चाहिँ मलाई चित्त बुझिराखेको छैन। गजलमा बिम्ब खेलाउने, अनुभूति खेलाउने, भावको तीव्रता देखाउने यस्तो कुरा, त्यो कलात्मकता शर्त जुन कलात्मक शर्त निर्वाह गर्नुपर्ने हो कलमजीवीहरूले त्यो गर्न त्यहाँ चुकिराखेको छ गजलकारहरू, कविहरू। म गजलकारलाई भने कविताको क्षेत्रमा पनि यस्तै छ लगभग। गजलको त एउटा निश्चित नियम छ, त्यो नियमभित्र बाँधेर लेख्नुपर्छ भनिन्छ। तर नियम भत्काउँदाखेरि अझ मजा आउँछ गजल लेख्न। गजल भनेको बेनियमको हुन्छ भन्ने पनि कुरो आइरहेको छ नि त अहिले पछिल्लो समय। अहिले गजलको नियमको समस्या होइन। अहिले गजलमा सामान्य रुचि भएका मान्छेहरूले पनि यो गजलको फर्मेटको बारेमा भ्रम छैन। समस्या त के छ भने गजलभित्र दिनु हुनुपर्ने सौन्दर्य चेतना हो, त्यो दिन सकिराखेको छैन। जस्तो हाम्रो नाक, मुख, आँखा, कान हाम्रो आधारभूत कुराहरू हो। तर समस्या त हाम्रो व्यक्तित्व, हाम्रो मिजाज, हाम्रो स्वभावले व्यक्तिलाई चिनाए जस्तै गजललाई चिनाउने त गजलभित्रको पोएटिक फ्लेभर हो। त्यो पोएटिक फ्लेभर
संस्कृत रूपमा आउन सकेन भने मात्रै चिन्ता हो। अहिले गजलको फर्मेटको बारेमा रदीफ, काफिया, मत्ला, मक्ता जुन आधारभूत कुराहरू छन् त्यसमा गजलकारलाई अहिले भ्रम छैन। सामान्य मोटामोटी ज्ञान त गजलकारलाई धेरै भइसकेको छ। हजुर हजुर, कुरा मात्रै गरिरहँदाखेरि त्यति रमाइलो नआउने रहेछ कि, रमाइलो त्यति नआउने रहेछ। दाइको गजल सुन्दाखेरि एउटा गजलको सौन्दर्य चेत हुन्छ, जहिले पनि मलाई त्यस्तो लाग्छ। ज्ञानवागर पौडेलको गजल भनिसकेपछि अरू धेरैका कान ठाडा हुन्छन् कि। एउटा गजल सुनाउ न दाइ। ल म एउटा अहिले पहिचानको सङ्कट छ। यो मुलुकमा केही सस्तो छ भने कवि सस्तो छ, कवि गजलकार धेरै सस्तो छ। तर सङ्कट पहिचानको, नेताहरूमा विश्वासको सङ्कट भए जस्तै कविहरूमा पहिचानको सङ्कट छ। ल सुनाउँछु एउटा गजल। कायम आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिए कोही तिमीलाई चिन्ने, नभेटिएला कोही तिमीलाई चिन्ने, किनेर ऐना बढे मान राख्नु, किनेर ऐना बढे मान राख्नु। कायम आफ्नो पहिचान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। कायम आफ्नो पहिचान राख्नु, लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। कायम आफ्नो पहिचान राख्नु, कात्रोमा गोजी हुँदैन हेर, कात्रोमा गोजी हुँदैन हेर। बिक्रीमा किन इमान राख्नु, बिक्रीमा किन इमान राख्नु। कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, बस्तीभित्र चिहान राख्नु। कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, जारी तिम्रो उडान राख्नु। धन्यवाद। कति राम्रो, धन्यवाद दाइ। दाइलाई एकैछिन रोकेँ मैले। अब दाइ कतै नजानु होला, त्यही बसिरहनु पर्छ है। यतिखेर अर्का हाम्रा साथी डाक्टर शान्ति गिरी पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। अनि त्यसै गरी मैले सुरुमै नाम दिएँ नमिता बरालको, नेपालगञ्जमा हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। नमिताजी नमस्कार। हजुर नमस्कार, म नमिता बराल, कोहलपुर 11 बाँकेबाट। हजुरलाई हार्दिक धन्यवाद, मलाई नि जोइन गर्नु, बल्ल तल्ल यताउता गरेर जोइन हुन सके। के छ हालखबर नेपालगञ्जमा, के हुँदैछ तपाईँको त्यतातिर? अहिले मजाले पानी परिरहेछ। अब घरिघरि इन्टरनेटमा प्रब्लम पनि हुन सक्छ, तर बाहिर चाहिँ समय ठिक छैन। हेरौँ अब मौसमले कति साथ दिन्छ। लेखाइ कस्तो छ अहिले, के हुँदैछ? तपाईँ कविता, गजल, मुक्तक? लकडाउनले सबै दिमागै डाउन भइरहेछ। यस्तो डाउनै हुनुपर्ने त के भयो जस्तो लाग्दैन? सरल रूपमा लिनुपर्छ भन्छन् सबै कुरालाई। हजुर, त्यस्तो सकारात्मक सोच्नु त पर्छ, तर यो अहिले कोरोना गाह्रो बनाइरहेको छ। गजल लेखन चलिरहेको छ नि? हजुर, गजल मुक्तकहरू चाहिँ लेखिराखेको छु। एउटा पुस्तक निस्क्यो नि तपाईँको गजलको? हजुर, एउटा निस्केको छ। एउटा पुस्तकले 3वटा पुरस्कार पाए, कस्तो लाग्दो रहेछ त्यस्तो बेला? नसोचेकै हो, एउटा लेखेर मात्रै डायरीमा थुपारेर राख्थेँ, एउटा गजल सङ्ग्रहको मोड देऊ न त आफूले लेखेको रचनाहरूलाई भन्ने हिसाबले सङ्ग्रह निकालेको। राम्रै प्रतिक्रिया आयो, खुसी लागेको छ। कतिको गाह्रो हुन्छ गजल लेख्न भन्नुहोस् त? यो किताबमा चाहिँ हजुरको 87वटा गजलहरू छन्। कतिको कठिन रहेछ लेख्नलाई भनेको? हजुर, लेख्न कतिको कठिन रहेछ भनेको कि? कठिन त धेरै कठिन हुन्छ, दिमागलाई मन्थन गरेर लेख्नुपर्छ, शब्दहरू खेलाएर लेख्नुपर्छ। गजल लेख्न चाहिँ चाहने चुने कुरा चाहिँ होइन है, फेरि चमत्कार देखाउन सक्नु पर्यो। गजल लेखेर मात्रै पनि भएन, गजलमा चमत्कार हुन जरुरी छ भन्नुहुन्छ हाम्रो वरिष्ठ कलाकारहरूले। त्यस कारणले पनि कठिनै छ गजल लेख्नको लागि।
चमत्कार भित्र चाहिँ के पर्दो रहेछ, के भयो भने चमत्कार हुने रहेछ? गजलका शेरहरूले हजुरको मनमा हान्न सक्यो भने चाहिँ चमत्कार हुन्छ जस्तो लाग्छ। त्यस्तो चमत्कार ल्याउनका लागि एकैचोटि मैले लेखेँ त्यो मैले चमत्कार गरिसकेँ भन्ने लाग्छ कि होइन 2-4 चोटि मैले त्यो लेखेको कुरालाई मन्थन गरिरहनु पर्छ भन्ने लाग्छ? यस्तो हुन्छ, मैले चमत्कार गरेँ भन्दाखेरि पनि मैले लेखेका शेरहरूले कसैको मनमा छुन सक्छ सक्दैन, कसैलाई हिर्काउन सक्छ कि सक्दैन, त्यो आधारमा चमत्कार हुन्छ। लेखेर मात्रै चमत्कार हुने होइन। तपाईँले भने जस्तै हो, एकैचोटि मैले लेखेँ भन्दैमा सम्पूर्ण रूपमा त्यो पुरा भयो भन्ने त होइन नै, त्यो अवस्था हुँदैन नै। यो गजल लेखन चाहिँ तपाईँको सुरुदेखि नै हो या पहिला सुरुमा कविता लेख्नुहुन्थ्यो या अरू विधामा हुनुहुन्थ्यो? नै, मैले पहिला चाहिँ मुक्तकहरू चाहिँ लेख्थेँ अनि कविताहरू पनि लेख्थेँ, तर पछिल्लो समयमा चाहिँ गजलहरू मुक्तकसँगै लेख्दै आइराखेको छु। लेखिरहनु भएको छ नि अहिले पनि होइन? हजुर। अर्को पुस्तक निकाल्ने सुर छ कि छैन, के छ तपाईँको विचार? गजलहरू चाहिँ सङ्ग्रह गरिराखेको छु, अब अर्को पुस्तक हेरौँ 1-2 वर्षपछि निकाल्छु होला सायद। लामै समय दिन खोज्नुभयो त, या त 6-6 महिनामा 2-3 वटा किताब निस्किसक्छ मान्छेको? यस्तो किताब त 1 वर्षमा पनि निकालिन्छ होला, तर पनि गजल अलिकति मनमा छुने किसिमका हुन सक्नु पर्यो। किताब निकाल्ने भन्दैमा पनि भएन, गजलले प्रभाव पार्न सक्नु पर्यो भन्ने हिसाबले चाहिँ अलि बरु समय लगाएर तर फिनिसिङ राम्रो दिने भन्ने हिसाबले चाहिँ पछि धेरै समय लागेको। कस्तो राम्रो कुरा गर्नुभयो, सङ्ख्याको हिसाबले मात्रै अगाडि जानुहुन्न भन्ने हो नि त मान्यता, होइन? हजुर। मुक्तकको पुस्तक निस्केको छैन है अहिलेसम्म? मुक्तकको किताबहरू चाहिँ अहिलेसम्म निस्केको छैन। सङ्कलनमा त होला नि? हजुर, मुक्तकहरू छन् तर अहिले मैले साथमा राखेको छैन, डायरी अर्को रुममा छ। गजल चाहिँ राख्नु भएको छ नि? गजल चाहिँ छ, बुक छ गजलको चाहिँ। तपाईँका गजल त मैले धेरै कार्यक्रमहरूमा सुनेको छु, मलाई रमाइलो लाग्थ्यो कि तपाईँको वाचन शैली पनि मलाई मन पर्थ्यो। त्यतिखेर जस्तो थियो त्योभन्दा अझ उत्कृष्ट हुँदै आउनु भएको होला, लामो भयो त्यो समय। यतिखेर तपाईँको एउटा गजल सुनौँ अनि तपाईँसँग कुराकानी अगाडि बढाउँछु नि म। हस्, यो आँगनबाटै लिएको छु। लाग्ला यो मुखमा अगन तिमी आउनु अघि, लाग्ला यो मुखमा अगन तिमी आउनु अघि, बरालिन सक्छ यो मन तिमी आउनु अघि। बिमार आमा जवान प्रिया छाडी परदेश गयौ, बिमार आमा जवान प्रिया छाडी परदेश गयौ, बैरीको बीच हुँदैन जतन तिमी आउनु अघि, बरालिन सक्छ यो मन तिमी आउनु अघि। मन छोडेर बाबा गए आँगन छोडेर तिमी, मन छोडेर बाबा गए आँगन छोडेर तिमी, बन्द नहुन् मेरा नयन तिमी आउनु अघि, बरालिन सक्छ यो मन तिमी आउनु अघि। जानु अघि यो सिउँदो गरुङ्गो बनाएर जाऊ, जानु अघि यो सिउँदो गरुङ्गो बनाएर जाऊ, दुनियाँले गर्लान् ओजन तिमी आउनु अघि, राम्रो तिमी आउनु अघि। बन्दुक भिरेसी पुरपुरो पत्थरमा ठोकेकी हुँ, बन्दुक भिरेसी पुरपुरो पत्थरमा ठोकेकी हुँ, त्यही पत्थरमा ठोक्थे घन तिमी आउनु अघि, बरालिन सक्छ यो मन तिमी आउनु अघि, लाग्ला यो मुखमा अगन तिमी आउनु अघि। धन्यवाद। नमिता बरालका गजल धेरै अगाडिदेखि सुन्दै आइएको हो, उहाँको वाचन अलिकति फरक छ, हामीले त्यो पनि भन्यौँ। वाचन त आफ्नो किसिमकै हुन्छन्, सबैका आफ्नो शैली आफ्नो तरिका होलान्। ज्ञानोदयको फरक छ, नमिता बरालको फरक छ, त्यसै गरी अरू थुप्रै कृष्णहरि बराल लगायतका थुप्रा यस्ता वरिष्ठ गजल लेख्नेहरू हुनुहुन्छ, उहाँहरूको पनि फरक छ। आज भानु जयन्ती सकिएको भोलिपल्टको दिन भानु जयन्ती विशेष रूपले मनाइरहेको छ। धेरै ठाउँमा यस्ता कार्यक्रमहरू भएका छन् अहिले, विशेष भानुसँग जोडिएका, भानुका रामायणसँग जोडिएका प्रसङ्गहरू उठेका छन्। त्योभन्दा अलिकति पृथक भएर हामी रहिरहेका छौँ। धेरैलाई अलिकति फरक पनि लाग्दो होला, किनभने यो सप्ताहभरि नै भानु जयन्ती मनाउने भन्ने छ। भानु जयन्तीका कार्यक्रममा सरिक हिजोसम्म भइएको हो, आज त्यतातिर गइएको छैन। गजलमा रमाउने प्रयास गरिरहेका छौँ हामी। ज्ञान दाइ, तपाईँसँगै जोडिएको एकछिन है, फेरि नमिताजीलाई मैले एकछिन रोकेँ। मुक्तक पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ?
मेरो लेखनको सुरुवातै मुक्तकबाट भयो। मुक्तक लेख्न थाले त मैले अहिले चाहिँ 48 वर्ष भयो। 48 वर्ष भयो। अनि मभन्दा जेठो त मुक्तकै भइसकेछ दाइले सुरुमा लेखेको, धेरै अगाडि। गजलमा परालिएको हो। मुक्तक छोटो विधा, गजल अलिकति लामो, त्यस्तै गरी गीत छ, कविता छ। त्यो एउटै रुखका हाँगाबिँगा भनेर मान्छौँ हामी। धेरैलाई यो नपस्ला पनि, धेरैले अलिक अलग किसिमले हेर्नु होला। दाइले मुक्तक लेख्दाखेरि नि कहिलेकाहीँ यो मुक्तकले मेरो भाव समेट्न सकेन भने त्यसलाई तन्काउँदै लिएर गएर गजलको विधामा ढालेर गजल बनाउने, गजल बनाउन खोज्दाखेरि चाहिँ होइन यो गजल भएन, गजल बनाउन सकिनँ मैले, यसलाई चाहिँ अब म मुक्तकको ढाँचामा ढाल्छु भनेर मुक्तक लेख्ने या मुक्तकको रूप दिने भएको छ कि छैन अहिलेसम्म? त्यस्तो कोही कोही छन्। यो एउटा उखान छ नि, कवि बिग्रियो भने उपन्यासकार भन्छ, उपन्यासकार बिग्रियो भने समालोचक भन्छ नि, त्यस्तै हो यो पनि। यस्तै हो। समाज त समालोचकलाई पिर पर्ला नि दाइले त्यसो भन्दाखेरि। विधा त एउटा माध्यम हो, जसलाई जुन विधा सजिलो लाग्छ उसले त्यसमा लेख्ने हो। कतिजना मैले देखाएको छु, बुद्धिसागर तपाईँ सुरुमा गजल लेख्थ्यो, गजलमा उहाँ सफल हुनु भएन, उपन्यासमा त्यहाँदेखि सेलिब्रेट भयो। तर जबरजस्ती कुनै पनि विधामा जबरजस्ती लेख्ने काम राम्रो होइन। पहिले आफूभित्रको क्षमता, आफ्नो प्रतिभा मात्र भएर हुँदो रहेछ। त्यो जौभित्र चाहिँ जमरा लुकाए जस्तो त्यो प्रतिभाभित्र ट्यालेन्ट हुन्छ। त्यो आफूभित्रको ट्यालेन्टलाई बाहिर निकाल्ने सक्ने क्षमता नभइकन हाम्रो यहाँ त तपाईँको डाक्टर बन्नलाई कति वर्ष हाम्रो अवधि पुरा गर्नुपर्छ, इन्जिनियर बन्नलाई। यहाँ त 2-4वटा पत्रिकामा म पढ्यो, 2-4वटा समीक्षा पढ्यो, 2-4वटा पत्रिकामा छापिने बित्तिकै अब यहाँ त अहिलेको जमाना त कस्तो आए पनि तुरुन्तै रेस्पोन्स खोजिहाल्छ। मैले लेख्न थालेको चाहिँ तपाईँको चाहिँ 24 वर्षपछि एकपल्ट सम्मानित भए। यहाँ त 24 हप्तामा यहाँ मान्छे पुरस्कार खोज्ने जमाना आएको छ। त्यो अवस्थामा त्यो अवस्था छ अहिले। त्यो लगनशीलताको चाहिँ अहिले त मान्छेले के हो भन्ने कुरो पनि अहिले कविहरूले बिर्सिसकेको छ। दाजुका गजलहरू रेकर्ड भएका छन् नि, होइन? गाइएका छन् नि? के भन्नुभयो? तपाईँका गजलहरू गाइएका छन् नि? एल्बम निस्किएको त शक्ति पल्लवले जाने सप्तक पनि निकाल्नु भएको छ, आनन्द कार्कीले 2टा निकाल्नु भएको छ, लभ भन्ने एउटा एल्बम, म आकाश भएको हुन्छु भने एल्बम चाहिँ निकाल्नु भएको छ। अनि वसन्त खड्काले मृग तृष्णा एल्बम निकालेका छन्। सुरज थापाले पनि एउटा मेरो पुरा एल्बमै सिङ्गै एल्बमै निकाल्दै हुनुहुन्छ। सत्य स्वरूपले चाहिँ पनि रेकर्ड निकाल्दै हुनुहुन्छ, बम्बईमा गएर रेकर्ड गरिदिउँ आउँदैछ। तर के भने म मेरो गीत गाइदेऊ भन्ने जाने, उनीहरूले आफूले खोजेर मलाई निकालिरहेछन्, मलाई थाहा पनि हुँदैन। निकालिसकेपछि मलाई खबर गर्छन्, दाइ मैले तपाईँको गीतहरू रेकर्ड गरेँ भनेर पछि उनीहरूले जानकारी दिन्छन्। है के रिसाउनु, आफ्नो चाहिँ गजल रेकर्ड गर्ने मान्छेलाई नसोधिकन मेरो किन गएको भन्ने पनि कुरा आएन। पहिले सोध्नु पर्ने होइन र त्यसका लागि पहिले पर्मिसन लिनुपर्छ नि, होइन र? अब होला, अब त्यही सम्झौँ। यी अरूले गाएका गजलहरू छन् नि दाइ, तपाईँले जुन भावमा लेख्नु भएको छ, तपाईँको मनभित्रको जुन किसिमको उथल पुथल त्यो शब्दमा उनिएको थियो नि, त्यही किसिमको त्यो गायकले पुरा गरेका छन्। हजुर, म त छक्कै परेको छु। मैले चाहिँ नि मेरो जुन मनोदशामा मैले लेखेँ, जुन मनस्थितिमा त्यो गजल मैले लेखेँ, त्यो मनस्थितिलाई गायकले, सङ्गीतकारले कसरी क्याच गर्यो। म त रेडियो नेपालमा कार्यक्रम शाखाको प्रमुख भएर धेरै वर्ष कार्यक्रम चलाएको मान्छे, धेरै गीतहरू पास गर्नुपर्ने मेरो हातमा आउने मान्छे। मलाई थाहा छैन, मैले कुखुरा जस्तो फुल पार्न नसके पनि अम्लेटको बारेमा त कुखुरालाई भन्दा बढ्ता त मलाई थाहा हुन्छ भने सङ्गीत र गीतको बारेमा मलाई धेरै जानकारी भएको कारणले अनि धेरै गजल गीतहरूको त आलोचक हुनुको नाताले पनि म डराउँथेँ मेरो गजल कसरी रेकर्ड गर्छन् होला। अब तर न्याय गरे। तपाईँको प्रश्न जुन आशयले तपाईँले प्रश्न सोध्नुभयो त्यसमा मेरो अहिलेसम्म जतिजनाले गाउनुभयो त्यसमा पूर्ण न्याय गर्नुभएको छ उहाँले। तर एउटा संजोगको कुरा के भने उहाँले जुन गजल मेरा गाइए युनिभर्सिटी विश्वविद्यालयले ती कोर्समा राखिदिए। त्यो एउटा सकारात्मक कुरा त्यो पनि भयो।
सुदूरपश्चिमाञ्चलको चाहिँ युनिभर्सिटी होस्, त्रिभुवन विश्वविद्यालय होस्, त्यो गाइएका गजलहरू युनिभर्सिटी कोर्समा राख्नु पनि त्यो राम्रोसँग गायकले भने एउटा प्रमाण भयो, सबुत भयो। त्यो कोर्सबुकमा लगेर राखिसकेपछि तपाईँको सिर्जना, तपाईँमा आएको परिवर्तन, अझ भनौँ तपाईँलाई चिन्ने तरिका, तपाईँलाई बुझ्ने तरिका, तपाईँलाई विद्यार्थीहरूले चाहिँ परिभाषित गर्ने तरिकामा फरक आयो कि आएन? त्यो स्व त आउँछ त, नजर आफ्ना आफ्ना ख्याल आफ्नै आफ्नी भन्ने रेडियो सिलोनको एउटा कार्यक्रम पनि आउनै थियो। नजर उस्तै हुन्छ तर हेराइ र बुझाइ फरक हुन्छ। कुरा धेरै गरियो, गजल सुन्नुपर्छ फेरि एउटा, दाइको गजल फेरि सुनौ एउटा। म त अब अहिले उपस्थित सहभागी अरूहरूको सुन्न मन लागिरहेको छ मलाई। अरूको सुन्न पाइँदैन, हामी दुईजनाका मात्रै सुन्छौँ आज, एउटा तपाईँको एउटा नमिता बरालको। दाइको फेरि सुनौ। ल त्यसो भए चाहिँ नि म एउटा 46 सालको जनआन्दोलनमा हामीले एउटा आन्दोलन कविता किताब निकालेका थियौँ, भाग लिएका थियौँ, सडक आन्दोलन। 36 सालमा पनि, 46 सालमा पनि, 62 सालमा पनि। त्यो बेलाको गजल अहिले सन्दर्भ पनि मिल्न आएको हुनाले एउटा गजल म सुनाउँछु। भित्र भित्र रोई बाहिर हाँस्न सिकायो कसले, भित्र भित्र रोई बाहिर हाँस्न सिकायो कसले, मुर्दा यसरी यो जीवन बाँच्न सिकायो कसले, मुर्दा यसरी यो जीवन बाँच्न सिकायो कसले। स्वाभिमानी थिए म बिहान घरबाट निस्कदा, स्वाभिमानी थिए म बिहान घरबाट निस्कदा, अपमानित भए बेलुकी, अपमानित भए बेलुकी फर्कन सिकायो कसले, अपमानित भए बेलुकी फर्कन सिकायो कसले, मुर्दा यसरी यो जीवन बाँच्न सिकायो कसले। 4 दिनको जिन्दगानी, 4 दिनको जिन्दगानी यो 2 दिनको मेला, 4 दिनको जिन्दगानी यो 2 दिनको मेलामा के भयो तिमीलाई अचानक भाग्न सिकायो कसले, के भयो तिमीलाई अचानक भाग्न सिकायो कसले, मुर्दा यसरी यो जीवन बाँच्न सिकायो कसले। जन्माउनु पर्छ आफूभित्र अर्को शहीद हुर्काउनु पर्छ, जन्माउनु परेको छ आफूभित्र अर्को एउटा शहीद हुर्काउनु परेको छ। गुइठा बनेर तिमीलाई भित्र भित्रै सल्कन सिकायो कसले, गुइठा बनेर तिमीलाई भित्र भित्रै सल्कन सिकायो कसले, मुर्दा यसरी यो जीवन बाँच्न सिकायो कसले। भित्र भित्रै रोई बाहिर हाँस्न सिकायो कसले, भित्र भित्र रोई बाहिर हाँस्न सिकायो कसले। धन्यवाद। मैले पुरा सुनाइनँ, यो आंशिक मात्रै। अरू पनि सुन्न बाँकी छ नि, अर्को किसिमको पनि। अनि समय बोल्नु पर्यो, युग बोल्नु पर्यो, परिवेश बोल्नु पर्यो गजलमा। मायापितीको गजल लेख्ने अब त्यहाँ जमाना गयो। अब दाइलाई एकैछिन रोकेँ मैले, म नमिता बरालतर्फ आएँ। नमिताजी, तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, नेपालगञ्ज कोहरपुरमा हुनुहुन्छ होइन अहिले? पहिला त मफसल भन्ने गरिन्थ्यो, तर प्रविधिले यस्तो बनायो कि अहिले हामी कहीँ पनि टाढा हुँदो रहेछौँ, यति सजिलै जोडिन सक्ने प्रविधिको कारणले गर्दा भएको छ अहिले। तैपनि काठमाडौँबाट बाहिर बस्दाखेरि एक किसिमको छायामा परिन्छ, ओझेलमा परिन्छ, आफूले भन्न चाहेका कुरा, गर्न खोजेका कुरा पुरा गर्न सकिँदैन भन्ने गुनासो धेरै पाइन्छ कि तपाईँको हकमा त्यस्तो केही छ? मेरो केही पनि छैन त्यस्तो हकमा, किनभने लेख्ने मान्छेलाई जता गरेर लेखे पनि कसैले छेक्न सक्दैन। आफ्नो भावनाहरू पोख्नको लागि काठमाडौँमै बसेर पोखिन्छ, काठमाडौँमै बसेर लेखिन्छ अथवा अगाडि बढिन्छ भन्ने पनि एउटा साहित्यमा राम्रो लेख्न सक्नुहुन्छ भने बाजुरा बैतडीतिरबाट पनि साहित्यकारहरू धेरै राम्रो गजलकारहरू भाइहरू हुनुहुन्छ, यति राम्रो राम्रो गजलहरू लेखिराख्नुपर्छ। काठमाडौँमै बसेर लेख्नुपर्छ भन्ने होला। 2-4वटा प्रोग्रामहरू एटेन्ड गर्न सकिँदैन, त्यो फरक कुरा हो। कुनै पनि अब इन्भिटेसनहरू बाहिर बसेकोलाई खासै काठमाडौँबाट गरिँदैन, त्यो अलग कुरा हो। तर पनि लेख्नको लागि जहाँसुकै बसेर लेख्दाखेरि पनि यदि प्रभावकारी लेख्न सकिन्छ भने चाहिँ केही फरक पर्दैन जस्तो मलाई लाग्छ।
त्यो कुरा गर्नुभयो। त्यता विशेष गरी पश्चिमाञ्चल क्षेत्रमा गजल लेख्नेहरूको राम्रै उपस्थिति छ जस्तो लाग्छ। तपाईँहरू साथीभाइ भेट्ने, विचार विमर्श गर्ने, लेखिएका आफ्नो रचनाहरू सुनाउने, त्यसपछि कहाँ के यस्तो त्रुटि छ या अहिले बाहिर कस्तो लेखिरहेको छ त्यो अनुसार भयो कि भएन भन्ने किसिमका छलफलहरू गर्ने, यी सबै वातावरण बनाउनुहुन्छ कि होइन मैले जे लेखेँ के फरक पर्छ र मेरा कुराहरू मात्र छन् भन्ने छ? यो आँगन गजल सङ्ग्रह निकाल्ने क्रममा पनि हामी पूर्णिमा साहित्य प्रतिष्ठानका सबै मेम्बरहरू बसेर अनि मैले वाचन गरेर सुनाएँ, अरू साथीहरूले पनि वाचन गर्नुभयो र यहाँ चाहिँ यो ठिक छ छैन भनेर एउटा समितिभित्र बसेर छलफल गरेर ल ठिकै छ भनेर त्यो किसिमले अगाडि बढ्छौँ र हामी साथीहरूलाई सुनाउने र यहाँ रचना वाचन कार्यक्रमहरू पनि पूर्णिमा साहित्य प्रतिष्ठानको एउटा विभाग छ रचना वाचन भन्ने, त्यसले चाहिँ कोलपुर क्षेत्रमा रचना वाचन कार्यक्रमहरू पनि गर्दै आएको छ। त्यस कारणले पनि हामीले एकअर्कालाई सुनाउने प्लस सच्याउने पनि गर्छौँ। भइरहेको छ। त्यसले गर्दा तपाईँको आफ्नो सिर्जनामा केही सुधार आउने रहेछ? बिल्कुलै आउँछ, किनभने आफूलाई केही शब्दहरू त्यस्ता कतिपय हुन्छन् कि त्योभन्दा मिठा शब्दहरू साथीहरूले सजेस्ट गर्नुहुन्छ, त्यो एड गर्दाखेरि पनि अलिकति गजलमा चमत्कार दिन सकिन्छ जस्तो लाग्छ। एकअर्काको सल्लाहले यो भएन है, अथवा हामीले लेख्दै जान्छौँ तर संसारमा ती गजलहरू कतिपय शेरहरू पहिले लेखिएका हुन्छन् अनि यो त फलानाको जस्तो मेल खान्छ नि भन्ने बित्तिकै हामी त्यसलाई काटिहाल्छौँ, किनभने दिमाग हो, सिर्जना अरू पनि गर्न सकिन्छ, अरूको मेल खाने नै राख्नु पर्छ भन्ने पनि हुँदैन। त्यस कारणले पनि यस्ता यस्ता कुराहरूमा पनि धेरै सहयोग हुन्छ। भइरहेको छ भने चाहिँ अहिलेसम्म, अहिले यो लकडाउनको बेलामा त भएन होला यस्ता कुराहरू, तपाईँले गर्नु भएन होला? हामी घरमै बन्द छौँ। मुक्तकको हकमा के छ? मुक्तक पनि साथीहरू त थुप्रै हुनुहुन्छ मुक्तक लेख्ने त्यहाँ? हजुर, मुक्तक लेख्नेहरू पनि हुनुहुन्छ, तर गजल र कविताहरू लेख्ने पनि हुनुहुन्छ। सबै अब लघुकथाहरू लेख्ने हुनुहुन्छ, कथाहरू लेख्ने पनि हुनुहुन्छ, सबै क्षेत्रमा आबद्ध भएको व्यक्तिहरू हुनुहुन्छ यहाँ पनि। बाहिरका गजलकारहरूको अझ विशेष गरेर गजल मुक्तक लेख्नेहरूका सिर्जनाहरू कतिको पढ्नुहुन्छ? देश बाहिरका कुरा गरेँ मैले। देश बाहिरका गजलहरू इन्डियन प्लस पाकिस्तानी गजलहरू चाहिँ युट्युबमा सुनिराख्छु, राम्रो लाग्छ सुन्दाखेरि चाहिँ। सुन्ने मात्रै कि त्यसबाट प्रभाव पनि ग्रहण गर्ने हो? प्रभाव भन्नाले कतिपय गजलहरू चाहिँ कस्तो लाग्छ भनेपछि यो गजल सायद त्यो नेपालीमा उल्था गरेर आफूलाई सम्झिँदा यतिका गजल त हाम्रो नेपालमा भएका गजलकारहरूले पनि लेख्नुहुन्छ भने जस्तो पनि लाग्छ, अनि कतिपय शेरहरू चाहिँ यो चाहिँ चमत्कारै हो भन्ने जस्तो पनि लाग्छ। फेरि कति कुराहरू छन्। आनन्दित बनाउँछ कि बनाउँदैन? बाहिरका त्यो भाषा फरक हुन्छ, उनीहरूको तौर तरिका फरक हुन्छ। म फुर्सदमा चाहिँ कस्तो भनेपछि तिनै गजलहरू सुनेरै बस्छु, फेरि रमाइलो लाग्छ, आनन्द लाग्छ। तपाईँको एउटा गजल फेरि सुनाउन हामी। हस्, म सुरु गर्छु। आँखामा आगो मुटुभित्र जलजला भेटियो, आँखामा आगो मुटुभित्र जलजला भेटियो, घाउहरू भेटियो, प्रियतमको हमला भेटियो। आँखामा आगो मुटुभित्र जलजला भेटियो, घाउ भेटियो, प्रियतमको हमला भेटियो। दुश्मन दुश्मन नै रहे, आफन्त भित्र पनि कुइनोले घोचेर मुस्कुराउने कला भेटियो। घाउहरू भेटियो, प्रियतमको हमला भेटियो। जिन्दगी भर सडकमै हराएथ्यो बालक, जिन्दगी भर सडकमै हराएथ्यो बालक। मृत्यु पश्चात बा आमा भेटिए, थला भेटियो। घाउहरू भेटियो, प्रियतमको हमला भेटियो। त्यो मन्दिरलाई बधशाला घोषणा गर्नुपर्छ, त्यो मन्दिरलाई बधशाला घोषणा गर्नुपर्छ, जहाँ निर्दोष पशु हत्याको श्रृङ्खला भेटियो। आँखामा आगो मुटुभित्र जलजला भेटियो, घाउ भेटियो, प्रियतमको हमला भेटियो। कहाँ भेटिएलान् युद्धमा बेपत्ता भएकाहरू, कहाँ भेटिएलान् युद्धमा बेपत्ता भएकाहरू। चिहान माता टुहुरो भेटियो, अबला भेटियो। आँखामा आगो मुटुभित्र जलजला भेटियो, घाउ भेटियो, प्रियतमको हमला भेटियो। धन्यवाद। राम्रो राम्रो
धन्यवाद सर। नमिताजी, प्रत्येक सिर्जनामा एउटा कथानक हुन्छ, त्यो पुरा स्टोरी कसरी तपाईँ ग्रहण गर्नुहुन्छ र शब्दमा उतार्नुहुन्छ? यस्तो एउटै कथालाई आधार मानेर पनि लेख्न त सक्यो, तर हरेक शेरहरूले एउटा छुट्टा छुट्टै कथाहरू पनि बोकेका हुन्छन्। समस्त एउटा कथा एउटा 1000 पेजको किताबले भन्न नसकेको एउटा निष्कर्ष एउटा गजलको एउटा शेरले पनि दिन सक्छ। त्यसकारण पनि गजलले चाहिँ गजलका हरेक शेरले चाहिँ हरेक कथाहरू बोकेका हुन्छन् जस्तो लाग्छ। तपाईँले भने जस्तै हो, हामीले पनि त्यो मानेका हौँ। तर श्रोता दर्शकहरूको रोजाइमा चाहिँ कस्ता खालका गजल बढी पर्दा रहेछन्? यस्तो हुन्छ, त्यो पुस्तक अनुसार हो। अहिलेको जस्तो जेनेरेसनहरू अब जुन टिनेजरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी प्रेमसँग सम्बन्धित गजलहरू अनि वावा भन्ने खालका ताली बजाउने सिटी बजाउने किसिमका गजलहरू मनपर्छ। अलिकति जस्तो कि अब कलेज लेभलमा पुगिसकेपछि सम्बन्धी गजलहरू होइन, आफ्नो स्वाभिमान प्रति आफ्नो माटो सम्बन्धी गजलहरू त्यस्तो मनपर्छ। अनि त्योभन्दा पछि चाहिँ कस्तो समसामयिक समस्याहरू, देशका समस्या, व्यक्तिगत राष्ट्रिय समस्या, भनौँ एउटा सामाजिक समस्याहरू उजागर गर्ने विकृति र विसङ्गतिहरूलाई बारेमा लेखिएका गजलहरू चाहिँ रुचाइन्छ कि जस्तो लाग्छ। त्यसै गरी हामी कुराकानीलाई अझ अगाडि बढाउँछौँ। 3 जना हाम्रो साथीहरू हामीसँगै जोडिरहनु भएको छ, सुमन वर्षा, रञ्जना निरौला र डाक्टर नम्रता पाण्डे। उहाँहरू 3 जनै आफ्नो माइक पनि अफ गरेर अनि अनुहार पनि लुगाएर बसिरहनु भएको छ। केही प्रश्न छ? हाम्रा यतिखेरका अतिथि 2 जना हुनुहुन्छ, ज्ञानगागर पौडेल र नमिता बरालसँग तपाईँहरूले केही सोध्न खोज्नु भएको छ भने सोध्न सक्नुहुन्छ। ज्ञानगागर सरलाई र नमिता बराल म्याम दुवैजना नमस्कार। आज म प्रश्न भन्दा पनि यहाँहरूको गजलै सुन्ने मुडमा पो छु त। अब एउटा गजल सर र म्यामको एउटा गजल सुन्ने इच्छा राखेँ मैले। धन्यवाद। यो इच्छा पुरा गर्नुहुन्छ उहाँहरूले। ज्ञान दाइ, गजल नै सुन्न मन पराइरहनु भएको छ तपाईँको? मुक्तक हुन्छ, मुक्तक सुनाउनु त। मुक्तक सुनिएन नि आज? ठिक छ, म मुक्तक गजल 2टा सुनाइसकेँ। हजुर, म खोज्दैछु। नमिताजीसँग चाहिँ मुक्तक यतिखेर छैन जस्तो छ हो? मुक्तक चाहिँ मेरो चाहिँ अहिले अझ रमाइलो गजलै एउटा मुक्तक भन्छु म। मेरो धरती मेरो आकाश आजाद हुन देऊ, देशका हरेक नाराहरू जिन्दाबाद हुन देऊ। मेरो धरती मेरो आकाश आजाद हुन देऊ, देशका हरेक नाराहरू जिन्दाबाद हुन देऊ। 2-4 घाँटी रेटेर मेरो मुलुक बन्छ भने, 2-4 घाँटी रेटेर मेरो मुलुक बन्छ भने, सरकार मेरो छोरोलाई जल्लाद हुन देऊ, सरकार मेरो छोरोलाई जल्लाद हुन देऊ। धन्यवाद। छोटोमा धेरै कुरा भन्न सकिने विधा हो मुक्तकको। तपाईँले एकदमै लामो कथाले भन्न नसक्ने कुरा 4 लाइनको मुक्तकमा भन्नुभएको छ। धन्यवाद। ज्ञान दाइ, तपाईँको पनि मुक्तक सुनौ। अलिक व्यङ्ग्यात्मक मुक्तक छ। हजुर। नदुखेको कपाल दुखाएर के फाइदा, बेकारमा सवाल उठाएर के फाइदा। नदुखेको कपाल दुखाएर के फाइदा, बेकारमा सवाल उठाएर के फाइदा। नाच्न जान्दैन जो उही आँगन टेढो भन्छ, नाच्न जान्दैन जो उही आँगन टेढो भन्छ। त्यस्तासित हात मिलाएर के फाइदा, त्यस्तासित हात मिलाएर के फाइदा। धन्यवाद। भालुलाई नाच देखाएर के फाइदा। अर्को मुक्तक हो। भालुलाई नाच देखाएर के फाइदा, भैँसीलाई पुराण सुनाएर के फाइदा। भालुलाई नाच देखाएर के फाइदा, भैँसीलाई पुराण सुनाएर के फाइदा। जोसित कहिले ग्रह मिल्दैन आफ्नो, जोसित कहिले ग्रह मिल्दैन आफ्नो, उसैलाई नैतिकता सिकाएर के फाइदा, उसैलाई नैतिकता सिकाएर के फाइदा। यही हो गजल गर्न मुक्तकका नमुनाहरू।
दाइका गजलहरू चोटिला हुन्छन्, मुक्तक पनि चोटिला, एकदमै चोटिला हुन्छन्। हामीले पहिलादेखि सुनिरहेका हौँ, आज पनि सुनियो। गजलसँग जोडिएका, मुक्तसँग जोडिएका कुराहरू त भइहाले। नयाँ पुस्ताहरूलाई भन्नुपर्ने कुरा धेरै हुनसक्छ दाजुको मुखबाट, हामी केही सुनौ। धेरै भन्नुपर्ने कुराहरू त धेरै छ। यहाँ समस्या भन्नुपर्ने कुराहरू चाहिँ के भने गजलको विषयमा अलिकति जानेको, किनभने अहिले गजलका पिएचडी गर्नेहरू धेरै भइसके, गजलको थेसिस लेख्ने धेरै भइसके, त्यो पढेर अलिकति गजलको बारेमा जानेको अनि अलिकति हात हल्लाएर चर्को स्वरमा बोल्न जानेको, त्यो भरमा गजलको बारेमा ठुल्ठुला कुरा गर्नेहरूले उल्टो गजलमा भ्रम फैलाएको छन्। त अहिले पाठकले के खोजिरहेको छ भने आफ्नो मनोवृत्तिको विकास हुने खालको गजल खोजिरहेको छ। आफ्नो मानसिकताको पोषण, मेरो मानसिकताको पोषण हुने खालको गजल पाए हुन्थ्यो भन्दा त्यो नेपालीमा नपाएपछि अनि इन्डियाबाट मगाएर पढ्छन् उनीहरू। राहत इन्दौरी, मुनव्वर राणा, निदा फातेली। यसले के देखिन्छ भने हाम्रो पाठक धेरै सचेत भइसके। उनीहरूले त्यो गजलको किताबमा 400-500 रुपियाँ लगानी गरेपछि त्यसको प्रतिफल खोज्ने भइसके। अब गजलको बारेमा ठुल्ठुलो कुरा गरेर होइन, आफूले जे बोलिन्छ गजलको बारेमा, जे धारणा राखिन्छ त्यसको औचित्य पुष्टि गर्नलाई त्यस्तै लेखेर देखाउनु पर्ने जमाना आइसक्यो। अब या त गजल राम्रो लेखेर देखाऊ, होइन भने गजलको बारेमा बोल्न छोड। लेखेर देखाऊ। त्यो पाठकमा त्यो जागरुकता आएको बेलामा अब सचेत हुनु पर्यो कविहरूले। अब गजलको स्तरीयता उकास्ने हो भने एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा, गजललाई इमोसनल बनाएर होइन, वैचारिक बनाउनु पर्छ, विचारको सम्वाहक बनाउनु पर्छ। यदि कविमा, गजलकारमा त्यो ताकत नभएको भए जब जब मुलुकमा सङ्कट आउँछ आन्दोलनकारीले कविलाई उभ्याउँछ। आन्दोलनमा हामीलाई बोलाएर टुँडी खेलमा, रत्न पार्कमा, न्युरोडमा, पिपलको बोटमा किन हामीलाई कविता सुनाउनु लगाउँथ्यो नेताहरूले? त्यो कवितामा त्यो ओज, त्यो शक्ति भएर होइन, त्यो कविताको ओज जुन चिज कविहरूले आफ्नो कविताको माध्यमबाट दिइराखेको छ, त्यो गजलकारले किन दिन नसक्ने? त्यो रदी, काफिया, मतला, मक्ताको त्यो सीमाभित्र पनि जब उर्दू, हिन्दी, बङ्गाली, पन्जाबी गजलकारले दिन सकिरहेको छ भने हामी नेपालीले दिन नसक्ने कुरै छैन। अब यस्ता कुराहरू छन् भन्नुपर्ने गुनासोहरू। एउटा सकारात्मक गजल अब पछाडि फर्केर जाँदैन, गजलको भविष्य असन्दिग्ध छ। यति हो गजलको चाहिँ विकास अपेक्षित रूपमा नभएर सुस्त गतिमा भइराखेको छ। यति मात्रै हो चिन्ता। हजुर, समय लाग्छ, त्यो अझ अगाडि राम्रैसँग जान्छ। एउटा गति पकडी चाहिँ यसले पनि। नमिता बराल, तपाईलाई के लाग्छ? ज्ञान दाइसँग कतिको सहमत हुनुहुन्छ? म उहाँसँग चाहिँ सहमत छु। अहिलेको जस्तो युवा वर्गहरू प्लस अहिलेको पिँढीले मागेको अनुसार यदि गजल लेख्ने हो भने त्यो उहाँले कस्तो अपेक्षा गर्नुहुन्छ ताकि हामीबाट पनि त्यस्ता गजलहरू लेख्यौँ कि जो सर्च गरेर पाकिस्तानी गजलहरू, हिन्दी गजलहरू, त्यसरी इन्डियन गजलहरू त्यसरी हामीले सर्च गरेर खोज्न नपरोस्। जुन हाम्रा अपेक्षाहरू हाम्रै देशबाट, हाम्रै गजलकारहरूबाट पुरा हुन् जस्तो लाग्छ मलाई। एकदमै अन्तिममा छौँ, जम्मा 1 घन्टाको समय हो हामीसँग, 1 घन्टा करिब पुरा हुन लागेको छ। अन्तिममा एउटा तपाईँको गजल सुनौँ, त्यस पछाडि म यो प्रस्तुतिलाई बिट मार्ने प्रयास गर्छु। एकपटक इमान हराएपछि, एकपटक इमान
हराएपछि भेटिँदैन रोएपछि बौलाएपछि, एकपटक इमान हराएपछि भेटिँदैन रोएपछि बौलाएपछि, त्यसपछि धोका दिन्छ कहिलेकाहीँ कहिले, त्यसपछि पेट भरिएन कहिल्यै, खेत खाएर पहिरो अघाएपछि, एकपटक इमान हराएपछि भेटिँदैन रोएपछि बौलाएपछि, वर्षौंपछि फर्किए हराएका बा, वर्षौंपछि फर्किए हराएका बा, वर्षौंपछि फर्किए हराएका बा, आमाले शिरको सिन्दुर मेटाएपछि भेटिँदैन रोएपछि बौलाएपछि, अवश्य स्वर्ग पुग्छु यकिन भो आज, अवश्य स्वर्ग पुग्छु यकिन भो आज, मेरो मृत्युमा आफन्त रमाएपछि भेटिँदैन रोएपछि बौलाएपछि, सास बहुत गाह्रो भएको हो, सास फेर्न बहुत गाह्रो भएको हो, सास फेर्न बहुत गाह्रो भएको हो, साउको ऋणले घाँटी दबाएपछि, एकपटक इमान हराएपछि भेटिँदैन रोएपछि बौलाएपछि। धन्यवाद। यतिखेरसम्म ज्ञानगोपाल पौडेल दाजुले नयाँ पुस्तामा केही छ है, गजल अहिले अब पछाडि फर्केर हेर्नु नपर्ने अवस्थामा पुगेको छ भन्नुको पछाडि नमिता बराल जस्तै नव पुस्ताहरू यसरी आएका छन् भन्ने नै होला उहाँको सोचाइ हो। अझै पनि धेरै सिक्नु छ, उहाँहरूबाट धेरै कुराहरू जान्नु छ, धेरै लेख्नु छ, प्रयास गर्दै जानु पर्यो। सम्भव भएसम्म धेरै कुरा गर्न सकिन्छ, तपाईँहरूले गरिरहनु भएको छ, गर्नु पनि हुनेछ यो विश्वास छ। मैले अघि नै पनि एउटा प्रसङ्ग उठाएको थिएँ, अब बाहिर छु या काठमाडौँभन्दा बाहिर छु भनेर निराश हुने अवस्था त पक्कै पनि रहेन, तपाईँहरूलाई त्यो लाग्दा पनि लाग्दैन, लाग्नु पनि हुँदैन। अनि लेखिरहने कुरामा कसरी राम्रो गर्न सकिन्छ, नयाँ कुराहरू कसरी ल्याउन सकिन्छ, जसरी तपाईँहरूले गजल लेखिरहनु भएको छ त्यसले पक्कै पनि धेरै कथा भन्छ। हामी त्यो कथालाई सुनेर आनन्दित पनि हुन्छौँ, विहल पनि हुन्छौँ। त्यो अवस्था सिर्जना भइरहोस्, हामी त्यो खोजिरहेको हो। भोलिका दिनमा यो आशा गर्छौँ हामी। अनि ज्ञानु दाइ, हजुर, अन्तिमतिर छौँ हामी। आज रमाइलो हो, धेरै पछाडि कुरा गर्नु पाइयो। हजुर, तपाईँका गजल पनि सुनियो, मुक्तक पनि सुनियो। मुक्तकतिरै एउटा मुक्तक फेरि सुनौ, अनि यसलाई बिट मार्नुपर्छ है। गजलै सुनाइदिन्छु। गजलै सुनाउनुहुन्छ? हुन्छ दाइ, ल गजलै सुनाइदिन्छु म। यो हाम्रो सत्यराज आचार्यले गाउनु भएको गजल छ। त्यस्तो आवाज त मसँग के होला र, सत्यस्वरूपको जस्तो आवाज छ नि दाइ तपाईँसँग। बर पिपलको कहानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जवानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जवानी नसोध, कहिले झरेछन् ती पातहरू, कहिले झरेछन् ती पातहरू, किन रोजे यो बिरानी नसोध, किन रोजे यो बिरानी नसोध, बर पिपलको कहानी नसोध, रोई रोइकन कसैको यादमा, रोई रोइकन कसैको यादमा, कति भिजाएथे, कति भिजाएथे सिरानी नसोध, कति भिजाएथे सिरानी नसोध, बर पिपलको कहानी नसोध, टिप्नै नपाई पिरतीको फुल, टिप्नै नपाई पिरतीको फुल, कहाँ चिप्लियो जिन्दगानी नसोध, कहाँ चिप्लियो जिन्दगानी नसोध, बिजुली चम्केला नि फेरि राति, बिजुली चम्केला नि फेरि राति, हल्ला रे बैंसको नादानी नसोध, हल्ला रे बैंसको नादानी नसोध, बर पिपलको कहानी नसोध, कसरी बित्यो जिन्दगानी नसोध। धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आज रमाइलो कुरा हुन पायो। नमिता बराल र ज्ञानवागर पौडेल दुवैजना गजलकार। ज्ञानवागर पौडेलको एउटा अलग्गै उचाइ छ, उहाँले धेरै कुरा सिकाउनु पनि हुन्छ। आज पनि धेरै कुरा भन्नुभयो। नमिता बराल नयाँ पुस्ताकी गजलकार जसका गजल राम्रा हुन्छन्। मैले अघि नै भने एउटा भाव प्रधान गजल उहाँको हुन्छ। केही गजल उहाँका सुन्यौँ, मुक्तक पनि सुन्यौँ। ज्ञानवागर पौडेलका पनि केही मुक्तक सुन्यौँ, त्योभन्दा बढी गजल सुन्यौँ। आज यसरी 1 घण्टाको अवधि गजलकै वरिपरि रहेर हामीले बिताउने प्रयास गऱ्यौँ। आज हामीलाई यसरी सँगै बसेर साथ दिने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ सुमन पर्सा, रञ्जना निरौला, शान्तिमाया गिरी, डाक्टर शान्तिमाया गिरी पनि आउनुभएको थियो। उहाँ गइसक्नु भएको छ, प्राविधिक कारण केही होला। डाक्टर नम्रता पाण्डे हुनुहुन्थ्यो, ऋषभदेव घिमिरे हुनुहुन्थ्यो। उहाँहरू सबैले हामीलाई साथ दिनुभयो। विशेष आभार दुईजना स्रष्टाप्रति, ज्ञानवागर पौडेल र नमिता बरालप्रति। यो साहित्य सुधा हो, हरेकपल.com ले यसलाई संसारभरि पुर्याएको छ। फेसबुक पेज मार्फत हामीलाई साथ दिइरहेको छ। आज विधागत अन्तर्संवाद अन्तर्गत दुईजना विशेष संस्थासँग कुराकानी गरेर यो समयलाई व्यतीत गर्यौँ हामीले। तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद। ज्ञान दाइ अनि नमिता, हाम्रो तर्फबाट धेरै धन्यवाद। यहाँसम्म हामीलाई साथ दिइरहने तपाईँ साथीहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुमन वर्षा, निरञ्जना निरौला, तपाईँहरूलाई नमस्कार। अब 1 घण्टाको अवधि पुरा भएको छ। मैले सकेसम्म 1 घण्टाभित्र यो कार्यक्रम सिद्ध्याउने प्रयास गर्न खोजेको, आज पनि त्यो सम्भव भएको छ। हामीले अब छुट्टिनुपर्छ। अर्को हप्ताको यसै समयको यो प्रस्तुतिमा केही नयाँ कुरा पक्कै पनि लिएर आउनेछौँ। र त्योभन्दा पनि अर्को कुरा, अब पर्सिको कार्यक्रम छ सुमन वर्षाको, त्यसमा पनि थुप्रैले हामीलाई हेरेर साथ दिनुहुनेछ यो विश्वास छ। त्योभन्दा पछाडि आइतबारको कार्यक्रम रहनेछ रञ्जना निरौलाको। उहाँले जसरी प्रस्तुत गरिरहनु भएको छ त्यसलाई पनि तपाईँहरूले धेरै साथ दिनुभएको छ। भोलिका दिनमा पनि साथ दिनुहुनेछ विश्वास छ। हामी 3 जनाले यसरी यो प्रस्तुतिलाई 1 हप्ताभरि यहाँ समक्ष लिएर आइरहेका छौँ र साथ पनि पाइरहेका छौँ। यसका लागि धेरै धेरै आभार। अब मेरो आवाज पनि बिर्साउनु पर्ला। सबैलाई आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।